स्कुलको हेड मास्टरले नै त्यस्तो क्रियाकलाप गरेपछि त्यहाँबाट विद्यार्थीहरू कस्ता विद्यार्थी हुने र कसरी तिनीहरूले शिक्षा लिने, यति घिनलाग्दो तरिकाको उहाँको कमेन्ट आउँछ र उहाँले बस्ने चर्तिकालाई देख्नुभयो भने नि यति फोहोरी छ। हाम्रो सरकार के हेरेर बसिरहेछ, शिक्षा मन्त्रालय के हेरेर बसिरहेछ, यस्ता टिचरलाई बर्खास्त किन गर्दैन सरकारले? तपाईँको अङ्ग देखाउनलाई बनाइएको होइन यो अङ्ग, हाम्रो नेपाली समाजमा छोप्न पर्ने अङ्गलाई छोप्नुपर्छ। एउटा गाई गोरु चलाउनु पर्ने स्थितिको लेडिजले स्कुल चलाएपछि यस्तै हुन्छ, तिमी नाङ्गियौ सबै तिमीले देखाउनु नहुने चिज पनि देखाएर भाइरल हौ भनेर शिक्षा दिने हामीले। स्कुलमा बसेको छ, लाइभ राखिदिएको छ, पुरा लाइभ बसिरहेको हुन्छ, अनि उसले आफ्नो कहिले माथि सारेको हुन्छ, आफ्नो ड्रेस कहिले यता सारेको हुन्छ। दसमिन पछिल्लो समय सामाजिक सञ्जालमा चलाइने एउटा एप्स टिकटक, जो अहिले पछिल्लो समय धेरै मानिसहरूले रुचाइरहेको एप्स हो। कतिपय यो एप्सले कतिपय कुराहरूमा प्लेटफर्म पनि दिइरहेको छ भने कतिपयले छाडा शैलीमा विभिन्न विकृतिहरू फैलिएका छन्। र आज यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि बिनु कोइराला हुनुहुन्छ। म्याम हजुरलाई स्वागत छ। नमस्ते, धन्यवाद। तपाईँ पनि टिकटक चलाउनुहुन्छ है? टिकटक चलाउँछु, म चाहिँ यो समाजमा भएको विकृतिको विरुद्ध मात्रै चलाउँछु। समाजमा भएका एकदमै हजुर, एकदम हजुर। अनि पछिल्लो समय एउटा टिचर नै हजुर, एउटा विद्यालयको हेडमास्टर हजुर, घरका एउटा सदस्य जो पुरुष हुन्छ हजुर, अभिभावकलाई चाहिँ एउटा पिलर मानिन्छ हजुर। त्यस्तै एउटा विद्यालय हो जहाँ चाहिँ केही शिक्षा लिनको लागि विद्यार्थीहरू स्कुल जान्छ हजुर। त्यहाँ चाहिँ एउटा त्यहाँको प्रधानाध्यापक हजुर, जो भगवती उच्च माध्यमिक विद्यालय खोटाङ हजुर मा छ यो हजुर स्कुल चाहिँ, त्यहाँ चाहिँ एउटा उमा कोटवाल भन्ने एउटा हेडमास्टर रहेछ हजुर हजुर, उसले चाहिँ यो टिकटक एप्स पनि चलाउँछन् हजुर। उहाँले यो सामाजिक सञ्जालमा एउटा खतरा खालको त्यो ज्ञान दिनुहुँदो रहेछ हजुर, कस्तो लाग्यो तपाईँ? होइन, खतरा भने कस्तो, राम्रोलाई हो खतरा भन्ने, त्यो त्यस्तो विसङ्गति बढाउनेलाई नि खतरा भन्छन्। एउटा टिचर भनेको त हाम्रो त पहिला बाउआमा हो टिचर बच्चाहरूको लागि, त्यसपछि भनेको स्कुल हो टिचर। स्कुलको हेड मास्टरले नै त्यस्तो क्रियाकलाप गरेपछि त्यहाँबाट विद्यार्थीहरू कस्ता विद्यार्थी हुने र कसरी तिनीहरूले शिक्षा लिने, कस्तो चाहिँ शिक्षा लिने? म पनि सामाजिक सञ्जाल युज गर्छु, युज गर्ने क्रममा उहाँको मैले धेरै लाइभहरू हेर्छु, यति घिनलाग्दो तरिकाको उहाँको कमेन्ट आउँछ र उहाँले बस्ने चर्तिकालाई देख्नुभयो भने नि यति फोहोरी छ। एकदम नै त्यो मैले पनि हेरेर उहाँलाई मैले पनि कमेन्ट गरेको थिएँ, यस्ता मान्छेले शिक्षा चाहिँ कस्तो दिने? हाम्रो सरकार के हेरेर बसिरहेछ, शिक्षा मन्त्रालय के हेरेर बसिरहेछ, यस्ता टिचरलाई बर्खास्त किन गर्दैन सरकारले? यो कुरामा चाहिँ सरकारले पनि अब शिक्षा मन्त्रालयलाई पनि औँला उठ्न थालेको छ। खोटाङको यो टिचरको लागि चाहिँ कारवाही गर्नु पऱ्यो, यस्ता टिचरले कस्तो विद्यार्थी उत्पादन गर्छन्? हेडमास्टरलाई हेर्नुहोस् त, एउटा ठुलो पिलर नै त्यस्तो भएपछि त्यहाँका अरू विद्यार्थी अरू टिचरहरूले त के गर्ने? हाम्रो बच्चाहरूको भविष्य कतातिर गइरहेछ त? एउटा आफू भाइरल हुनलाई, यो जहाँ अब टिकटकमा भाइरल भएर के गर्ने? राम्रो काम गर्नुहोस् न, हेडमास्टर हुनुहुन्छ यसै भाइरल हुनुहुन्छ नि, अङ्ग देखाउँदैमा मात्र भाइरल हुँदैन। तपाईँको अङ्ग देखाउनलाई बनाइएको होइन यो अङ्ग, हाम्रो नेपाली समाजमा छोप्न पर्ने अङ्गलाई छोप्नुपर्छ, देखाउने चिज होइन। विद्यार्थीहरूलाई शिक्षा दिनुभएको कि ती अब विद्यार्थी नै अब गोरु गोठाला सम्झेर उनीहरू गोठालो भएको अब हेर्नुहोस् त, हेर्दा त्यही भयो नि, एउटा गाई गोरु चलाउनु पर्ने स्थितिको लेडिजले स्कुल चलाएपछि यस्तै हुन्छ, उहाँलाई गाई गोठालो राख्नुपर्नेलाई स्कुलको हेडमास्टर राखेको छ किन? उहाँ कसैको सिफारिसमा आउनुभयो भए थाहा छैन, शिक्षा मन्त्रालयले यसलाई विचार गर्नु पर्यो कि शिक्षा मन्त्रालयको मन्त्रीहरूको कसैको श्रीमती हुनु पर्यो कि आमा हुनु पर्यो कि दिदी हुनु पर्यो कि बुहारी हुनु पर्यो, होइन भने यस्ता कारवाही किन गरिँदैन हाम्रो शिक्षा मन्त्रालयले? त्यो पनि हुनसक्छ, कतै हुने यो शिक्षा मन्त्रालयको आफन्त नातेदार व्यक्ति पनि छन्। मैले त्यही भन्न खोजेको, त्यस्तै हो भए पनि हाम्रो बच्चाहरूको जिन्दगीसँग खेल्न पाइँदैन। यसको यस्तो अश्लील काम गरेर, यो चाहिँ एउटा नाजायज काम हो, यसले गर्दा हाम्रो बच्चाहरूले कस्तो शिक्षा पाउने? एउटा टिचरबाट कस्तो शिक्षा लिने हामीले? हाम्रो बच्चाहरूले पनि त्यही भोलि गएर त्यही तिमी नाङ्गियौ सबै तिमीले देखाउनु नहुने चिज पनि देखाएर भाइरल हौ भनेर शिक्षा दिने हामीले? प्रधानाध्यापक भएकै हिसाबले त्यहाँ पढ्न गएका, त्यहाँ शिक्षा लिन गएका विद्यार्थीहरूले त्यही सिक्छन् कि? सिक्ने नै भएन नि, अब सिकाउने
स्कुलमा बसेको छ लाइभ राखिदिएको छ पुरा लाइभ बसिरहेको हुन्छ अनि उसले आफ्नो कहिले माथि सारेको हुन्छ आफ्नो ड्रेस कहिले यता सारेको हुन्छ अङ्ग देखाउन पछि पर्दिन नि त्यही भएर यिनलाई चाहिँ कडा भन्दा कडा सजाय दिनु पर्यो र यहाँ बाटो बर्खास्त गर्नु पर्यो होइन भने हाम्रा बच्चाहरू बिग्रिने स्थितिमा गइसके यो चाहिँ सम्बन्धित निकायले विचार गर्नुपर्छ अब ओके तपाईँ यो भन्दै गर्दाखेरि जसरी उनी केको लोभमा परेर त्यो हरकत गरिरहेको भाइरल हुनलाई होला अहिले यो टिकटकले गर्दा मान्छे भाइरल हुन अधिकांश आइमाईहरू अधिकांश आइमाईहरू छाडा भइरहेछन् र अङ्ग प्रदर्शन गर्नमा पछि पर्दैनन् अझ बिहान पखको लाइभ हेर्नुहोस् विदेशतिर बेलुका हुँदै गइरहेको हुन्छ हाम्रो नेपालमा जब बिहान हुन्छ नि यति छाडा प्रविधि छ यो टिकटक यति छाडा छ हाम्रो लेडिजहरू नाङ्गिसके सबै एकदम धेरै छ सप्रिएको छ होइन युज गर्ने राम्रोसँग युज गर्नु पऱ्यो नि त चलाउने चिजलाई राम्रोसँग युज गर्नु पऱ्यो नि स्कुलमा गएर टिकटक चलाउने हो लाइभ चलाउने हो अङ्ग प्रदर्शन गर्ने ठाउँ हो टिकटक भने त एउटा रमाइलो गर्ने चिज हो रमाइलो गर्नुहोस् न तपाईँलाई एप्स त रमाइलो गर्नलाई खुसी हुनलाई हजुर रमाइलो होइन त्यो त एउटा रमाइलो गर्ने बेला हुन्छ टाइम हुन्छ स्कुलमा बसेर रमाइलो गर्ने हो के गर्न गएको स्कुलमा सरकारको तलब खाएर उनी आफ्नो अश्लील भिडियोहरू पोस्ट गरेर लाइभ बसेर त्यसरी स्कुलमा गर्न पाइन्छ कहाँको यो कुन स्कुल हो है के गरे यो कहाँ छ सरकार के हेरिरहेको छ शिक्षा मन्त्रालय दिएकै छ होइन त्यो गर्न पाइएन त हाम्रो बच्चाहरूको जिन्दगी भविष्य चाहिँ के हुने भयो त हाम्रो बच्चाहरू सबभन्दा ठुलो त हाम्रो बच्चा हो नि हामी बच्चाको लागि जीव ज्यान धन सबै खर्च गरिरहेको छौँ त यस्तो बच्चालाई हाम्रो अब कस्तो शिक्षा आउँछ त त्यहाँ पढ्ने ती विद्यार्थीहरू छन् ती विद्यार्थीहरूका अब यहाँको दिन कस्तो होला त्यहाँको हेडमास्टर प्रधानाध्यापक होइन भइरहेको होला त्यो त उहाँहरू विचाराहरू नथा पाएको पनि हुनुपर्छ थाहा पाउने मान्छेले त कति कम्प्लेन पनि गरिरहनु भयो होला शिक्षा मन्त्रालयको कोही उहाँको रिलेटिभ हुनुपर्छ सायद नत्र किन हाम्रो शिक्षा मन्त्रालय गुपचुप बसिरहेछ यस्तो देख्दा पनि तपाईँले भन्दै गर्दाखेरि अब ती उमाकान्त कटुवाललाई यदि सरकारले लम्बिँदै गर्यो हजुर भने हजुर अब कुनको ठाउँमा अर्को व्यक्ति त जाला त्यो जान्छ हजुर व्यक्तिले चाहिँ फेरि ती विद्यार्थीहरूलाई पढाउँदाखेरि त्यहाँ शिक्षा दिँदाखेरि कस्तो खालको अब हुन्छ नि पहिला त हामी यो अनुभवमा पढिरहेका थियौँ हरकतमा पढ्दै हजुर अब चाहिँ कस्तो हरकतमा पढ्छौँ भन्ने उनीहरूको दिमागमा पनि केही होइन अब राम्रो कुरा दिन जानेलाई त बच्चाहरूले नि राम्रै मानिहाल्छ नि बच्चाहरू कति इरिटेसन भइरहेको होला नि कति नराम्रो भइरहेको होला बोल्न सक्दैन बिचरा हेडमास्टर बच्चा भने त बच्चा त डराउँछन् नि त टिचर भनेपछि यसै डराउँछन् त्यसमाथि हेडमास्टर झन् डरै भयो नि त हामी नि त अरू टिचरसँग भन्दा हेडमास्टरसँग बढी डराउँछ नि बच्चाहरू नि त्यही डराइ डका होला नि अब यस्तो कुरालाई चाहिँ बन्द गर्नु पऱ्यो ओके तपाईँले यो भन्दै गर्दाखेरि अब त्यो उमाकान्त कटुवाललाई तत्काल कारवाही गर्नै पर्यो गर्नु पर्यो गर्नु पर्छ पर्छ नै किनभने यो त एउटा बच्चाहरूको जीवनमा खेलिएको भयो बच्चाहरूलाई कस्तो शिक्षा दिएको त यो कारवाही चाहिँ हुनुपर्छ अब दिन राखै अब बालबालिकाहरूको जीवनमाथि खेलबाड गरे जस्तै भयो नि त हेर्नु त अश्लील कुरा सिकाउनु भने त बच्चाहरूको जिन्दगीमै खेलबाड गरे जस्तो भने हामीले के सिकाउनलाई भनेर बच्चा स्कुल पठाउँछौँ राम्रो शिक्षा पाओस् राम्रो संस्कार पाओस् आफ्नो घरको भन्दा पनि अझ राम्रो संस्कार पाओस् भनेर हामीले स्कुल पठाउने हो नि त अब आफ्नो अश्लील भने यो सबै जीव धनहरू सबै देखाएको चाहिँ राम्रो हो यो राम्रो होइन उनले गरे नि त उनलाई कारवाही हुनु पर्यो अब उनलाई निलम्बित गरेर अर्को टिचर त्यहाँ राख्नु पर्यो यो चाहिँ सरकारको लागि हजुर एकजुट भएर गएर भाटा किन हान्न सकिनँ मैले पनि त्यही भने अब तपाईँहरूले गर्न सक्नुहुन्छ भने गर्न सक्नुहोस् होइन भने हामी गर्छौँ भनेर मैले आज मैले चाहिँ यो कुरामा चाहिँ क्वेसन उठाएको छु सरकारी तलब खाए हजुर दिनदाडै हो नि खेलबाट हजुर अर्कोतिर अब यस्ता यस्ता व्यक्तिहरूको विरुद्धमा आवाज कोही उठाउन सक्दैन आवाज उठाउनु पर्छ यी मैले उठाउनु थालेँ म त उठाउँछु यस्ता नराम्रा विकृति चाहिँ म समाजमा हुन दिन्न र हाम्रो बच्चाहरूलाई खेलबाड गर्न दिन्न बच्चाहरूको जिन्दगीमा उमाकान्त कटुवालले त यो छाडा प्रविधि त देखाइन् हजुर त्यहाँ पढ्ने जुन बालबालिकाहरू छन् हजुर तिनीहरूको जिन्दगीमा त्यही त खेलबाड भइरहेछ हजुर एकदम यसलाई चाहिँ अब बन्द गर्नुको लागि तर यिनी विरुद्ध पनि
Cine e care? Este prezentat de pe acolo. Bunere, am luat. Sorry, question chin nu ușa. Ieti țara probabil de TikTok apps le gorda pani băi. Odi când să manci orlați, noram am luat țara mon par doresa. Live bierde goi, ei mi-am corne live bierne de avani 200 k pusa inco, 2 k pusa. Bani se, sapele țara înto mon par doresa ni. Țara le ne gorda ne bigre co. Am le ne deco na, țoro na, cali ier ni ani. Ami afi țara băsita, bunu na, câte manci notati can, câte manci tătșar. Ketii manchile in dekho na khoje chi ta keta manchi herna agree bhai halcha ni bhako yahi ho ke okay aba ti jo headmaster pradhan adhyapak chha hajur lai chi tapai ke sujhav sallah ki dina chahanu huncha ki madam haina madam saprinibe tapai saprinus aja pani mauka chha tapai lai kina mane aba naya session suru hudai chha hoine mane tapai lai ti school bata hami nikalchau ra tapaiko thau ma tapaiko hernus tapai le paira ko suvidha pani tapai bata khosindai chha tapai le aba pani sudhrinu